नमस्कार साथीहरु, म सागर टेक्सटाइल च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज तपाईहरुलाई कसरी आफ्नो मोबाइल फोनको डायल प्याडमा आफ्नो श्रीमतीको फोटोलाई लगाउन सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। यदि तपाईहरुले आफ्नो मोबाइल फोनको डायल प्याडमा आफ्नो श्रीमतीको फोटोलाई लगाउन चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आज तपाईहरुलाई कसरी आफ्नो मोबाइल फोनको डायल प्याडको ब्याकग्राउन्ड चेन्ज गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। आउनु साथीहरु, कसरी आफ्नो मोबाइल फोनको डायल प्याडको ब्याकग्राउन्डमा आफ्नो श्रीमतीको फोटोलाई लगाउन सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। अब तपाईहरुले आफ्नो मोबाइल फोनको डायल प्याडमा यसरी आफ्नो श्रीमतीको फोटोलाई एड गर्नको लागि तपाईले आफ्नो मोबाइल फोनमा एउटा सानो सेटिङलाई इनेबल गर्नुपर्ने हुन्छ। तपाईले त्यो सेटिङको माध्यमबाट धेरै आसान तरिकाले आफ्नो श्रीमतीको फोटोलाई यसरी आफ्नो मोबाइल फोनको डायल प्याडमा एड गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईहरुले आफ्नो मोबाइल फोनको होम स्क्रिनमा आउनुहोस्। अब तपाईले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईहरु त्यसको लागि तपाईहरु आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्नुहोस्। लिंक भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ, तपाईहरुले त्यहाँबाट यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोड गरिसकेपछि अब तपाईहरु आफ्नो मोबाइल फोनको होम स्क्रिनमा आउनुहोस्। अब तपाईहरुले यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गरिसकेपछि ओपन गर्नुहोस्। ओपन गर्दा यो एप्लिकेसनले मागेका सम्पूर्ण परमिसनहरूलाई एलाउ गर्नुहोस्, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर आफ्नो श्रीमतीको फोटोलाई आफ्नो मोबाइल फोनको डायल प्याडमा एड गर्नको लागि तपाईले माथि दिएको डलरको अप्सनमा क्लिक गर्नुहोस्। र अब तपाईले तल दिएको थिम्सको अप्सनमा क्लिक गर्नुहोस्। र अब तपाईलाई यहाँनिर एउटा अर्को इन्टरफेस आउनेछ, जुन तपाईले ब्याकग्राउन्ड भनेर देख्न सक्नुहुन्छ। तपाईले ब्याकग्राउन्डको अप्सनलाई सेलेक्ट गर्नुहोस्। र अब तपाईले माथि दिएको पिकअप इमेजमा क्लिक गर्नुहोस्। र अब तपाईले आफ्नो मोबाइल फोनको ग्यालेरीबाट आफ्नो श्रीमतीको फोटोलाई यसरी सेलेक्ट गर्नुहोस्। र अब तपाईले यहाँनिर आफ्नो श्रीमतीको फोटोलाई आफ्नो मनपसन्द तरिकाले यहाँनिर क्रप गर्नुहोस्। क्रप गरिसकेपछि तल दिएको एप्लाई बटनमा क्लिक गर्नुहोस्। र अब तपाईँको फोटो यहाँनिर एड भइसकेको छ। र पुनः तपाईँहरू आफ्नो मोबाइल फोनको होम स्क्रिनमा जानुहोस्। अब तपाईँले आफ्नो श्रीमतीको फोटोलाई एड गरिसक्नु भएको छ। र अब तपाईँले आफ्नो मोबाइल फोनमा रहेको डायल प्याडलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईँको श्रीमतीको फोटो यहाँनिर एड भइसकेको छ। यो सेटिङको माध्यमबाट तपाईँले धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनमा रहेको डायल प्याडको ब्याकग्राउन्डमा यसरी आफ्नो मनपसन्द फोटो या आफ्नो श्रीमतीको फोटोलाई एड गर्न सक्नुहुनेछ, जुन तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। यो सेटिङको माध्यमबाट तपाईँले कुनै पनि मोबाइल फोनको डायल प्याडको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुनेछ।